निम्स एकाडेमी युट्युब च्यानलमा हजुरलाई फेरि पनि स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा तपाईहरुले थाहा पाइसक्नु भयो होला, तपाईहरुले युट्युबको थम्बनेल हेरेर थाहा पाइसक्नु होला आज हामी कुन टपिकको बारेमा कुरा गर्न गइरहेका छौं। आज हामी नेपाल विद्युत प्राधिकरणले अनलाइन मार्फत कसरी बिल चेक गर्न सकिन्छ यो भिडियोमा म तपाईहरुलाई विस्तृत रूपमा जानकारी दिनेछु। कृपया यो भिडियो अन्त्यसम्म हेर्दिनु होला। ल यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गरिदिनु होला। साथसाथै यो च्यानलमा म विभिन्न किसिमको ग्राफिक डिजाइन, टेक्नोलोजी कुराहरू, टिप्सको कुराहरू यहाँहरुमाझ लिएर आइरहेको हुन्छु। कृपया यो च्यानललाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। अब हामी जाउँ सुरुमा। यहाँ तपाईले टाइप गर्नु हुनेछ nea.org.np। यो वेबसाइट राखिसकेपछि तपाईलाई इन्टर गर्नु होला। यो तपाईले वेबसाइट अप्ठ्यारो लाग्छ भने म यो डिस्क्रिप्सन बक्समा पनि छोड्दिने छु। म इन्टर गर्छु। यो इन्टर गरिसकेपछि तपाईहरुले यो तपाईको नेपाल विद्युत प्राधिकरणको वेबसाइटमा आउनुहुनेछ। हेर्न सक्नुहुन्छ यहाँ सबै किसिमको सबै सूचनाहरू कुराहरू यहाँबाट तपाईले इन्फर्मेसन लिन सक्नुहुन्छ। र तपाईले हेर्न सक्नुहुन्छ यतापट्टि तपाईहरुले चेक गर्नको लागि बिल चेक गर्नको लागि चेक योर बिल भन्ने छ। यहाँ चाहिँ यहाँनेर कति उठ्यो भनेर हेर्नको लागि हो यहाँनेर क्लिक गर्नु होला। यहाँनेर क्लिक गरिसकेपछि यहाँनेर सक्नुहुन्छ यो प्यानल खुल्छ। यो प्यानल खोलिसकेपछि हाम्रो सेलेक्ट गर्नु होला तपाईको विद्युत प्राधिकरण कहाँबाट तपाईको अथोरिटी कहाँबाट छ त्यो सिलेक्ट गर्नु होला। यहाँ चाहिँ मेरो अहिले अथोरिटीबाट सञ्चालन भएको ठाउँ सिलेक्ट गर्दैछु र यहाँ चाहिँ कस्टमर आइडी जुन हाम्रो बिलमा हुन्छ त्यो हाल्नु होला। अहिलेको लागि म मेरो कस्टमर आइडी हाल्दैछु। सरी, यहाँ चाहिँ तपाईहरुले एससी नम्बर चाहिँ हाल्नु होला। यहाँ चाहिँ तपाईहरुले बिल आइडी कस्टमर आइडी हाल्नु होला। यहाँ चाहिँ 010 भएको नम्बर चाहिँ हाल्नु होला। तपाईहरुकोमा अरु पनि हुन सक्छ। मेरोमा चाहिँ 010 छ। यहाँ 22 हाल्दिनु होला र यहाँ चाहिँ 031 गर्नु होला। मेरो चाहिँ यो आइरहेको छ र यहाँ चाहिँ म के गर्छु यहाँ चाहिँ म कस्टमर आइडी हाल्दैछु। तपाईहरुले आफ्नो कस्टमर आइडी यहाँ हाल्नु होला र यहाँ चाहिँ सिरियल नम्बर हाल्नु होला अनि यहाँ चाहिँ लोकेसन हाल्दिनु होला र यहाँ सिम्पली जेनेरेटमा क्लिक गर्दिनु होला। यसरी हेर्न सक्नुहुन्छ कति उठेको छ भनेर यहाँनेर देखाइसकेको छ। यसरी तपाईहरुले आफ्नो घरैबाट कति उठ्यो भनेर तपाईहरुले बिल चेक गर्न सक्नुहुन्छ। विद्युत कति उठ्यो भने विद्युत मिटरको बिल कति उठ्यो भनेर यसरी चेक गर्न सक्नुहुन्छ। यो भिडियो तपाईलाई कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया जनाउनु होला र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट चाहिँ गरिदिनु होला। भिडियो हेर्दिनु भएकोमा धेरै धेरै धन्यवाद।